यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मेघराज बन्जारा। उहाँ त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी विभागका पूर्व प्रमुख तथा उहाँ एउटा माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। उहाँसँग आज म कोरोना भाइरस यसले संसारलाई अत्याएको छ। खास गरी भारत नेपाल जस्तो देशमा यसको प्रभाव पछिल्लो समयमा यस क्षेत्रमा बढी देखिएको छ। मूलतः व्यवस्थापकीय सायद त्रुटिका कारण हुन सक्छ या जनचेतनाको अभावका कारण पनि हुन सक्छ। यो व्यापक रूपमा फैलदो छ। यसको फैलावटसँगै मानव जीवन सङ्कटमा पनि प्रवेश गर्दैछ। यसकारण सचेत र चेतना जागृत हुनु जरुरी छ। डाक्टर मेघराज बन्जारा एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ, यसकारण कि उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ। सहप्राध्यापकको रूपमा उहाँ जिम्मेवारी पनि निर्वाह गरिरहनु भएको छ। उहाँसँग आज म यो हो के कोरोना भाइरस हो के यसले ल्याउन सक्ने सङ्कट समस्या मानव जीवनमा या प्राणी जगतमा के समस्या ल्याउन सक्छ बच्ने र व्यवस्थापन पक्षलाई समेत ध्यान दिएर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। भण्डारी सर, सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने तपाईँ त्रिभुवन विश्वविद्यालयको माइक्रोबायोलोजी विभागको पूर्व प्रमुख पनि भएको नाताले यही विषयमा तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ। सूक्ष्म त्यो जैविक जीवको अध्ययन गर्ने विधा तपाईँहरूको माइक्रोबायोलोजी अर्थात् माइक्रोबायोलोजिस्ट हुनुहुन्छ तपाईँ। मूलतः यो कोरोना भाइरस यसको उत्पत्तिको एउटा पार्ट रह्यो। हामी कहाँ जुन ढङ्गले भयावह अवस्था देखा पर्न थाल्यो, प्रतिशतको हिसाबले मानिसको मृत्यु दर पनि बढ्दैछ, भिक्टिमको सङ्ख्या पनि बढोत्तरीमा छ। नेपाल र भारत जस्तो देश त्योभन्दा बढी ब्राजिलतर्फ बढी देखा पर्छ झन्। मूलतः यो विधालाई यो समस्यालाई कसरी बुझ्ने आम नागरिकले र शासक पक्षले के चिजमा ख्याल गरिदिनुपर्छ? म यहीँबाट सुरु गरेँ कृपया। समयक्रम अनुसार यो संसारमा विभिन्न खाले सूक्ष्मजीवहरू धेरै पहिलादेखि रिपोर्ट भएका हुन् र ती सूक्ष्मजीवहरूले समय समयमा यस्ता वर्ल्ड वाइड पान्डेमिकहरू साना ठाउँहरूमा कुनै कन्सन्ट्रेटेड ठाउँहरूमा साना किसिमका आउटब्रेकहरूका साथसाथै विश्वको जनसङ्ख्यालाई नै विश्वलाई नै प्रभावित गर्ने गरी तहस नहस गर्ने गरी विगतमा पनि ठुल्ठुला महामारीहरू फैलिएका हुन्। यो पहिलो होइन, यो पहिलो होइन र यस सँगसँगै अहिले विगत 1 वर्षदेखि कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिएको छ र यसको लागि संसारले अब यस्तो महामारी कहिले हुन्छ भनेर त्यसमा विगतका महामारीबाट पाठ सिकेर राज्यहरूले जनस्तरबाट तयारी त हुनुपर्ने हो, तर यो महामारी अनायासै हुने, त्यसले चाहिँ कुनै समय दिएर नआउने हुने हुनाले त्यसका लागि विगतका पाठहरूलाई सिकेर त्यसको पूर्व तयारी इमर्जेन्सीमा पूर्व तयारी हुनु पर्थ्यो र विगत 1 वर्षमा जुन महामारी फैलियो र त्यसका लागि हामीले तयारी गर्यौँ, त्यसबाट पाठ सिकेर यो वर्षको लागि हामीले तयारी गर्नु पर्थ्यो। त्यसमा चाहिँ हामी चुकेकै हौँ। अब यहाँ सवाल के रहन्छ भने जुन समस्या आइ नै सक्यो होइन, यसको अब उपचार एकातर्फ छ। संसारले त एउटा भ्याक्सिन जो हामी प्रयोग गरिरहेका छौँ त्यसको ग्यारेन्टी छैन। उपचार भन्दा रोकथाम त्यसको जो ग्यारेन्टी पनि खास त्यस्तो छैन। प्रतिरोध क्षमता बढाउने एक खाले भ्याक्सिन रह्यो। अब यस्ता सूक्ष्म जो जीवहरू हुन्छन्
यसमा सूक्ष्म जीवहरूलाई त्यससँग प्रतिरोध गर्ने जो क्षमताको सवाल आउँछ, त्यो के देशका जो मानिसको जुन खालको बनोट हुन्छ त्यसले अलिकति केही असर गर्छ? केही हेर्ने दृष्टिकोणमा केही तपाईहरू माइक्रोबायोलोजिस्टहरू त्यसलाई अलि अलग ढङ्गले हेर्नु पनि हुन्छ। जस्तो चीनमा जहाँबाट उत्पत्ति भयो त्यहाँ त्यति ठुलो सङ्कट छैन, तर भारत, नेपाल, ब्राजिल जस्ता देशहरूमा भयावह छ। पश्चिमा देशहरूमा पनि धेरै थियो, तर अहिले नियन्त्रणतर्फ उन्मुख छ, किनभने त्यहाँ व्यवस्थापन सायद त्यहाँको राज्य संहिताले त्यस ढङ्गले गर्दैछ। तर हामीहरू थप सङ्कटमा पर्दैछौँ। त्यो मानिसको बनोट, प्रकृति, हावापानी त्यसले पनि केही असर गर्छ? तपाईँले भने जस्तै मानिसको रोग प्रतिरोधी क्षमता हरेक व्यक्ति पछि फरक हुन्छ र समुदाय पछि फरक हुन्छ। यो रोग प्रतिरोधी क्षमता मान्छेको न्युट्रिसन, उसले खानपिन उसको कस्तो छ, उसको व्यवहार कस्तो छ देखि लिएर तपाईँले भने जस्तै वातावरण कस्तो छ, यी समग्र कुराहरूको समग्र स्वरूप हो रोग प्रतिरोधी क्षमता। त्यो एउटा पक्ष भयो भने अर्को पक्ष चाहिँ व्यवस्थापकीय कमजोरी। रोग प्रतिरोधी क्षमता कम हुँदाहुँदै अथवा रोग प्रतिरोधी क्षमतामा फरकपन हुँदाहुँदै, जसमा रोग विभिन्न व्यक्तिहरूलाई फरक हुन्छ, रोगको आउटकम फरक हुन्छ, तथापि त्यो हुँदाहुँदै पनि व्यवस्थापकीय सुधार गर्न सक्यौँ, समयमै सचेत हुन सक्यौँ भने त्यसले चाहिँ बढी महत्त्व राख्छ र रोग प्रतिरोधी क्षमता कम भएका व्यक्तिहरूलाई पनि त्यो रोगबाट बचाउन सकिन्छ, त्यो रोग लाग्नबाट बचाउन सकिन्छ। त्यसकारण हामी हाम्रो कन्टेक्स्टमा रोग प्रतिरोधी क्षमता कम भएर अथवा राम्रो भएर जुन भाइरसको सङ्क्रमण देखिएको छ, फरक देखिएको छ, त्यो अरू देशहरूको भन्दा फरक हुनसक्छ। चीनमा उनीहरूले व्यवस्थापकीय सुधार गरेर उनीहरूले त्यो भाइरसलाई नियन्त्रण गर्ने उपायहरूमा राम्रो उपायहरू अपनाएर त्यो नियन्त्रण गरेको हो। त्यो रोगको प्रतिरोधी क्षमता चाहिँ मुख्य कारण होइन। त्यो रोगको प्रतिरोधी क्षमता इन्डिभिजुअल पछि फरक हुन्छ, व्यक्ति पछि फरक हुन्छ। जस्तै कोही उमेर 60 वर्ष माथिका हुनुहुन्छ अथवा चाहिँ केटाकेटी छन् अथवा इम्युनो कम्प्रोमाइज विभिन्न रोगहरूले ग्रसित हुनुहुन्छ, क्रोनिक डिजिजहरूले ग्रसित हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमा रोगको सङ्क्रमण हुने दर बढी हुन्छ। र जो मान्छेहरू जवान छ, न्युट्रिसनल्ली पोषणयुक्त छ, त्यस्ता व्यक्तिहरूमा चाहिँ रोग लाग्ने दर कम हुन्छ। यी चाहिँ सामान्य विज्ञानका सिद्धान्तहरू भए र त्यसले त्यति धेरै डिफ्रेन्सेस फरक ल्याउँदैन, सामान्य फरक ल्याउँछ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रोकथामको नियन्त्रणको व्यवस्थापकीय पक्ष नै महत्त्वपूर्ण कुरा हो। म तपाईँसँग यसमा अलिकति मसिनो ढङ्गले यो, किनभने जो लाखौँ दर्शक हेरिरहनु भएको छ उहाँहरूले बुझ्नु पनि जरुरी छ। बालबालिका अनि लिङ्ग समूह, ज्येष्ठ नागरिक र जवान, यो 3-4वटा क्राइटेरियाबाट हेर्दा बालबालिकालाई यसले बढी असर गर्छ र ज्येष्ठ नागरिक अनि रोग प्रतिरोध क्षमता कमजोर भएका मानिसहरूलाई बढी प्रभाव पार्छ हो। हजुर, विभिन्न अध्ययनहरूले यो कोरोना भाइरसको केसमा मात्रै होइन, अन्य रोगहरूको केसमा पनि अघि भनेका उमेर समूहहरू बढी जोखिममा हुन्छन्। अनि लिङ्ग समूहसँग केही भेद छ यसमा? त्यसमा चाहिँ व्यवहारिक, त्यसले वैज्ञानिक रूपमा त्यसले त्यति डिफ्रेन्सेस देखिँदैन, तर व्यवहार, पुरुषले गर्ने व्यवहार र महिलाले गर्ने व्यवहार अथवा चाहिँ अब खानेकुराहरूको फरकपन आदिले गर्दा त्यसमा फरक पर्न सक्छ। तर मेल हुँदैमा अथवा फिमेल, पुरुष हुँदैमा, महिला हुँदैमा रोगको त्यति धेरै फरक चाहिँ पर्दैन। अब यसैमा अलिकति आम दर्शकलाई बुझाइदिनुहोस्। विभिन्न रोगबाट ग्रसित मानिसहरू छन्, कोही कुनै खास त्यस्तो रोग लागेको पनि देखिँदैन, तर रोगले ग्रसित मानिसहरूलाई पनि यसले केही नगरेको पनि देखिएको छ, अर्थात् उनीहरू जीवित रहन सफल भएका छन्। कतिपय त्यो खास रोगी जस्तो देखिएको छैन, तर जवान मानिसको पनि मृत्यु भएको छ। यो के कारण हुन सक्छ? यो पक्ष कसरी बुझ्ने हो? यो रोग
हरेक रोगको आफ्नै नेचुरल हिस्ट्री हुन्छ, रोगको आफ्नै बाटो हुन्छ र त्यो व्यक्ति पछि फरक हुन्छ। त्यो कुनै पनि भाइरस अथवा ब्याक्टेरिया, प्यारासाइट, फन्जाई हाम्रो शरीरमा प्रवेश, सूक्ष्मजीव हाम्रो शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरमा माइक्रोबायोलोजिकल, हेमाटोलोजिकल, बायोकेमिकल, प्याथोलोजिकल परिवर्तनहरू आउन थाल्छ र त्यसको लागि हाम्रो शरीरको रोग प्रतिरोधी क्षमताले त्यो भाइरस, त्यो सूक्ष्मजीवलाई शरीरबाट हटाउने हरपल प्रयास गरिरहेकै हुन्छ, सकेसम्म प्रयास गरिरहेकै हुन्छ। तर त्यो प्याथोजेनले पनि, त्यो सूक्ष्मजीवले पनि शरीरसँग लडिरहेको हुन्छ। त्यसकारण यो चाहिँ व्यक्ति पछि फरक हुने र कम्प्लेक्स मेकानिजम हो। यो कम्प्लेक्स मेकानिजम हो भनेको एउटा मात्रै कुराले, उमेरले मात्रै अथवा चाहिँ खानपिनले मात्रै डिटर्मिन हुने कुरा होइन, यो शरीरभित्रको कम्प्लेक्स मेकानिजम हो। त्यसकारण हामी भन्छौँ 2+2 5 हो। त्यस्ता कमजोरीहरू कुनै भइदिए भने त्यतिखेर रोगसँगको लडाइँमा चाहिँ यदि प्याथोजेन एकदम हाइली भाइरुलेन्ट छ र हाम्रो शरीरमा कुनै कमजोरीहरू भयो, हाम्रो कुनै अङ्गले राम्रोसँग काम गर्न सकेन, हाम्रो प्रतिरक्षा प्रणालीले राम्रोसँग काम गर्न सकेन भने त्यतिखेर त्यो सिनर्जिजम भइदिन्छ। त्यो रोग चाहिँ झन् बढी, प्याथोजेनले चाहिँ झन् बढी सताउने हुन्छ। होइन, एन्टागोनिजम भयो, प्याथोजेन पनि अलिक कमजोर छ, जुन शरीरमा हाम्रो प्रवेश गर्यो सूक्ष्मजीव त्यो पनि कमजोर छ र हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले पनि राम्रोसँग काम गर्न सक्यो भने अब त्यहाँ 2+2 3 भइदिन्छ, एन्टागोनिजम भइदिन्छ। त्यसकारण यो कम्प्लेक्स मेकानिजम हो। साना हाम्रा शरीरका फ्याक्टरहरूले र हाम्रा बाह्य तत्त्वहरूले यसमा इन्टरेक्सन गरिरहेका हुन्छन्। त्यसकारण यसलाई प्रतिक्रिया जनाइरहेका हुन्छन्। त्यसकारण यसलाई जेनरलाइज गरेर भन्न सकिँदैन, जेनरलाइज गरेर भन्न सकिँदैन, अर्थात् त्यसरी हेरिनु हुँदैन, यो हेरिनु हुँदैन, यो इन्डिभिजुअलिस्टिक कुरा हो। तथापि जस्तो हाम्रो समाज हुन्छ नि, हाम्रो परम्परागत छ, विभिन्न खाले मूल्य, मान्यता, सामाजिक पक्ष, यी चिजले पनि काम गरेको छ। प्रतिरोध क्षमता बढाउँछ। जस्तै मानिलिनुहोस् न, गुर्जोको चाहिँ झोल खाने अथवा अरू खाने, तातो पानी खाने, अलिकति बढी प्रोटिनयुक्त खाना खाने, यस्ता कुराहरू पनि जो गर्छन् नि, यथार्थमा यो जुन धारणाहरू छ यसलाई कसरी हेर्ने बताउनुहोस् त। होइन, न्युट्रिसन त हाम्रो लागि पोषण एउटा महत्त्वपूर्ण कुरा हो जसले हामीलाई विभिन्न रोगको सङ्क्रमणबाट, विभिन्न रोगहरूबाट बचाउँछ। त्यसकारण हामीले जुन खानेकुराहरूको कुरा गऱ्यौँ त्यो चाहिँ हाम्रा लागि अत्यावश्यकै हो। त्यसले हाम्रो शरीरको प्रतिरक्षा साथै हामीलाई रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ। त्यसकारण यो राम्रै पक्ष हो। यो खानेकुराहरूमा औषधीय गुण पनि हुन्छन्। धेरै हाम्रा नेपाली खानेकुराहरू यस्ता छन् जसमा औषधीय गुण पनि छन्। साथसाथै हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत गर्ने, हामीलाई पोषण प्रदान गर्ने खानेकुराहरू खायौँ भने निश्चित रूपमा यो रोग मात्रै होइन, समग्र अरू रोगहरूको लागि त्यो रोगसँग लड्ने क्षमता शरीरमा वृद्धि हुन्छ। अब अर्को जिज्ञासा, तपाईँ माइक्रोबायोलोजिस्ट भएको हुनाले यो तपाईँले अवगत गराउनु भयो भने मैले बोलेको कुरा फगत हुन्छ, तपाईँले बोल्दा अर्थ लाग्दछ। तपाईँले पनि भ्याक्सिन लगाउनु भयो, 1 डोज लगाउनु, मैले पनि लगाएको छु, कतिपयले 2 डोज नै लगाएका छन्। अब यो त प्रतिरोध क्षमता विकास हाम्रो गराउने त्यो भ्याक्सिन भयो। त यो पक्ष जुन छ नि भ्याक्सिनको कुरा, यो ग्यारेन्टी कतिको हुन्छ? पक्की यो चाहिँ क्षमता विकास गर्छ त्यसकारण केही हुँदैन भन्ने, जस्तो तपाईँले मास्क युज गरिरहनु भएको छ, मैले खोलेँ, यो विषयलाई चाहिँ कसरी हेर्ने? भ्याक्सिनले हामीलाई रोग लाग्नबाट बचाउने हो, प्रिभेन्सन गर्ने हो, रोकथाम गर्ने हो। र भ्याक्सिनहरू विभिन्न रोगका डेभलप भएको छन्। तपाईँलाई म उदाहरण दिउँ, बिसिजीको कभरेज अहिले विश्वमा 98% छ। लगभग सबैले बिसिजी लगाएका छन्। तथापि विश्वमा क्षयरोग चाहिँ सिग्निफिकेन्ट रूपमै छ। क्षयरोगका बिरामीहरू उल्लेख्य रूपमा छन्, अलिअलि होइन, उल्लेख्य रूपमै छन्। नेपालमा पनि क्षयरोगका बिमारीहरू प्रशस्त छन्, जबकि हाम्रो भ्याक्सिनेसन कभरेज 97.5%, 97.5% छ। त्यसकारण भ्याक्सिनलाई पनि
अहिले त यो कोरोनाको केसमा भ्याक्सिनलाई पुरा ट्रायल भएर भ्याक्सिनको इफिकेसी कति, भ्याक्सिनको इफेक्टिभनेस कति, यसको सेफ्टी कति, यो सबै समग्र डाटा आइसकेको अवस्था भयो। त्यस ढङ्गले मेन अध्ययन भएको पनि छैन, किनभने त्यसको लागि अवधि नै पुगेको छैन। भ्याक्सिन त विगत 1 वर्षदेखि नै बनाउन थाल्यो, लामो समय लाग्छ, लामो समय लाग्छ। किन भ्याक्सिन बनाउने विभिन्न चरणहरू हुन्छन् र ती सबै चरणहरू पार गरिसकेपछि मात्रै त्यो भ्याक्सिनको बारेमा, त्यसको इफिकेसी इफेक्टिभनेस बारेमा भन्न सकिन्छ। त्यसमा जति अहिले भ्याक्सिनका इफिकेसी इफेक्टिभनेसको कुरा गरिएका छन् ती बनाउने कम्पनीहरूले गरेका दाबी हुन्, उनीहरूको सबै अध्ययन पुरा भइसकेको छैन। त्यसकारण यसमा हेरफेर हुनसक्छ। तर एउटा बुझ्नुपर्ने कुरा के छ भने भ्याक्सिन लगायो भने, जस्तै लाइभ एटेन्युएटेड भ्याक्सिन, mRNA भ्याक्सिन जुन अहिलेको कोरोना भाइरसको केसमा छ, भ्याक्सिन लगायो भने त्यसले निश्चित रूपमा हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई एक्टिभ गराइदिन्छ। टी सेल, बी सेल भन्छौँ हामी, मेमोरी सेल, त्यसलाई चाहिँ तयारी अवस्थामा राखिदिन्छ कि भोलि इन्फेक्सन भयो भने र भाइरस शरीरमा प्रवेश गर्यो भने त्यसलाई चाहिँ हाम्रो शरीरभित्र रहेका प्रतिरक्षा प्रणालीले तुरुन्तै एक्टिभ हुन्छन्। गोली भरेर राखेको सिपाही जस्तो रहेछ हैन, यो हालेपछि हजुर, र तिनीहरूले चाहिँ त्यो भाइरसलाई तुरुन्तै निष्क्रिय बनाउँछन्, न्युट्रलाइजेसन गरिदिन्छन् भन्ने यसको सिद्धान्त हो। र भ्याक्सिनले केही न केही रूपमा, जुन अहिले पुरा नतिजा त आइसकेका छैन, बजारमा भएका भ्याक्सिनहरूको पुरा नतिजा त आएको छैन, तर जुन 3rd फेजको ट्रायलहरू भए र त्यसबाट उत्साहजनक नतिजाहरू आए, त्यसको आधारमा भ्याक्सिन लगाउनु चाहिँ राम्रो हो र यसले निश्चित रूपमा लगाउने मानिसलाई प्रोटेक्सन गर्छ। इन्फेक्सन नहुने चाहिँ होइन, सङ्क्रमण नहुने चाहिँ होइन, सङ्क्रमण भयो भने पनि हाम्रो शरीरको जुन प्रतिरक्षा प्रणाली छ, भ्याक्सिन लगाएर एक्टिभेट भएको, बुस्ट भएको प्रतिरक्षा प्रणाली छ, त्यसले त्यो प्याथोजेनलाई निष्क्रिय पार्छ। भ्याक्सिन लगाएको व्यक्ति चाहिँ त्यो अलिक सबल हुँदो रहेछ, अर्थात् उसले आफै क्षमता त्यसरी विकास गर्दछ, अलिक सुरक्षित हुने स्थिति रहने भयो, यसरी बुझ्नु पर्यो होइन आम रूपमा। त्यसैले सकभर भ्याक्सिन लगाउनुहोस् भन्नु पर्यो होइन। त्यो कुनै रोगको विषय पनि कुरा गर्छन्, तपाईँले नै भन्दा यो ठिक हुन्छ। त्यसकारण कुनै विशिष्ट खालका त्यस्ता रोगहरू हुन्छन्, त्यस्ता व्यक्तिले भ्याक्सिन लगाउने कि नलगाउने भन्ने बारेमा अझै पनि त्यो छलफल बहस हुँदैन रे, त्यो चाहिँ खतरा हुन्छ भन्ने, कोही के हुन्छ र भन्ने दृष्टिकोण राख्दछन्। यसबारेमा पनि केही स्टडी भएको छ? मैले अघि भनिसकेँ, भ्याक्सिन ट्रायलका विभिन्न चरण हुन्छन्। फेज 1 ट्रायलमा भ्याक्सिनको सेफ्टी हेरिन्छ, त्यसले साइड इफेक्ट गर्छ गर्दैन। भ्याक्सिन लगाउन साथ कुनै मान्छेको मृत्यु भयो अथवा चाहिँ मेजर एडभर्स इभेन्ट भयो, सिभियर एडभर्स इभेन्ट भयो भने त्यस्तो भ्याक्सिन प्रोटेक्टिभ हुँदै पनि लाउनु भएन, किनभने त्यसले मान्छेको ज्यानै जान्छ हो। त्यसकारण त्यस्ता भ्याक्सिन काम लाग्दैन। त्यसकारण भ्याक्सिनको पहिलो फेजमा त्यसको सेफ्टी हेरिन्छ, जुन चाहिँ एकदम हेल्दी 8-10 जनामा ट्रायल गरेर हेरिन्छ, हेल्दी मान्छेहरू। त्यसबाट कुनै समस्या देखिएन, एडभर्स इभेन्टहरू भएन, डेथ भएन, मेजर एडभर्स इभेन्ट्सहरू भएन भने त्यस्तो भ्याक्सिनलाई अनि 100को सङ्ख्यामा 800 देखि 1000 जना भोलिन्टियर्सहरूमा त्यसको इफिकेसी टेस्ट गरिन्छ। अनि त्यसबाट राम्रो इम्युनोलोजिकल रेस्पोन्स भयो, त्यस भोलिन्टियर्सहरूमा राम्रोसँग इम्युनोलोजिकल रेस्पोन्स त्यो भ्याक्सिनले देखायो। अघि मैले भने जस्तै मेमोरी सेल, टी सेलहरूलाई उसले एक्टिभ गरेर राख्यो, सेरोलोजिकल चेन्जेस शरीरमा भयो, एन्टिबडीहरू प्रोडक्सन भयो भने अब फेरि फेज 3rd ट्रायल गरिन्छ, त्यसमा इफेक्टिभनेस हेरिन्छ भ्याक्सिनको, र त्यो चाहिँ हजारौँका भोलिन्टियर्सहरूमा, हजारौँ सङ्ख्यामा भोलिन्टियर्सहरूमा गरिन्छ। र त्यो फेज 3rd ट्रायलमा चाहिँ अब यस्तै तपाईँले भने जस्तै कसलाई दिन मिल्छ, कसलाई दिन मिल्दैन, कुन फेजमा यो अहिले भ्याक्सिन प्रयोग भइरहेको, कुन उमेर समूहमा कस्ता खालका मान्छेहरूलाई कन्ट्रा इन्डिकेसन हुन्छ भ्याक्सिनको, कसलाई दिने कसलाई नदिने। किनभने अगाडिका ट्रायलहरू त हेल्दी भोलिन्टियर्सहरूमा गरेका थियो, सफल जस्तो भइरहेको थियो। तिनीहरूमा सफल भए पनि अब कुनै उमेर समूहमा अथवा कुनै रोग लागेका, क्रोनिक डिजिज भएका मान्छेहरूलाई त्यो भ्याक्सिन दिन नमिल्ने पनि हुनसक्छ, प्रेग्नेन्ट वुमेनलाई दिन नमिल्ने पनि हुनसक्छ हो। त्यसकारण त्यो चाहिँ फेज 3rd ट्रायलमा हेरिन्छ हो। अब अहिलेका भ्याक्सिनहरू जो छन् यो फेज 3rd फेज 4 को रिजल्ट आइसकेको अवस्था हो, छैन।
त्यसकारण चाहिँ कस्ता मान्छेलाई दिन मिल्छ कस्तालाई मिल्दैन भन्ने रिजल्ट्सहरू भर्खर भर्खर आउँदैछन्। यो त परीक्षणकै क्रममै रहेछ, यसरी बुझ्नु पर्यो। परीक्षणकै क्रममा त भन्न मिलेन, तर एक किसिमले परीक्षणकै क्रममा हो कि कुन उमेर कस्ता मानिसहरूलाई दिन मिल्दैन भन्ने सोलिड रिजल्ट्सहरू चाहिँ आइसकेको अवस्था सबै भ्याक्सिनको लागि छैन। यो एउटा अवगत गराइदिँदा तपाईँको विद्यालय यो विषयलाई के भन्छ? जो गर्भवती महिलाहरूको बारेमा पनि तपाईँले स्वाट यसो विषय उठान गर्नुभयो, त्यस बारेमा के भनिन्छ? मैले अघि भने यो भ्याक्सिनको स्पेसिफिक गर्भवती महिलाहरूमा कस्तो खालको रियाक्सन हुन्छ, कस्तो खालको इभेन्ट्सहरू देखिन्छ, त्यसबारेमा स्पेसिफिक इन्फर्मेसनहरू भ्याक्सिनै पछि सबै आइसकेको छैन। तर जुन अध्ययनहरू छन् थोरै सङ्ख्यामा भएका, त्यसले चाहिँ यी भ्याक्सिनहरूले त्यस्तो सिभियर एडभर्स इभेन्ट्सहरू कुनै स्पेसिफिक ग्रुपमा समूहमा गरेको चाहिँ रिपोर्ट भएको छैन। अब म तपाईँसँग प्रारम्भमा कोभिड-19 भनियो होइन, अर्थात् कोरोना भाइरसको नामाकरण त्यस ढङ्गले गरियो। अहिले कोभिड-19 चाहिँ डिजिज भयो, भाइरस चाहिँ सार्स कोरोना भाइरस भनियो होइन। अब न्यू भ्यारिएन्टको कुरा गर्छन्, यो के भने? यो भाइरसहरूमा यो प्राकृतिक प्रक्रिया हो। भाइरसहरू निरन्तर रूपमा म्युटेसन भइरहेका हुन्छन्। यो म्युटेसन हुने कारण चाहिँ भाइरसहरूको आफ्नै जीवन छैन। बाहिर वातावरणमा हुँदा, इन्भाइरोमेन्टमा हुँदा भाइरसहरू रेप्लिकेसन हुने, सङ्ख्या वृद्धि हुने हुँदैन, भाइरसमा परिवर्तन आउने हुँदैन। तर जब भाइरसहरू हाम्रो शरीरमा प्रवेश गर्छन् त्यसपछि हाम्रो शरीरको सहयोग लिएर, हाम्रो शरीरको संयन्त्रलाई प्रयोग गरेर भाइरसहरूको सङ्ख्या वृद्धि हुन्छ। यसरी भाइरसहरू हाम्रो शरीरमा रेप्लिकेसन गर्दा, भाइरसको सङ्ख्यामा वृद्धि गर्दा त्यसको आनुवांशिक तत्त्वमा चाहिँ इरर प्रोन नेचर भन्छौँ हामी, भनेको त्यो थुप्रै म्युटेसन्सहरू हुन्छन्। ती म्युटेसन्स परिवर्तनहरू त्यसले स्वरूपमा परिवर्तन गर्छ होइन, त्यो जुन त्यसको आनुवांशिक तत्त्वमा परिवर्तन हुन्छ त्यसले अनि भाइरसको स्वरूपमा परिवर्तन ल्याउँछ। त्यसलाई त्यो आनुवांशिक तत्त्वले कोड गर्ने, त्यसले बनाउने प्रोटिनमा परिवर्तन आउँछ। त्यो प्रोटिनमा परिवर्तन आयो भने भाइरसको स्ट्रक्चरमा परिवर्तन आउन सक्छ। ती परिवर्तनहरू कुनै खास ठाउँमा मात्रै पनि हुन सक्छन् अथवा भाइरसको निकै धेरै परिवर्तन पनि हुन सक्छ। जस्तै इन्फ्लुएन्जाको कुरा गर्ने हो भने अहिले कोभिडको बारेमा धेरै, सार्स कोरोना भाइरस 2 को बारेमा धेरै इन्फर्मेसन त आइसकेका छैन। आएको इन्फर्मेसन म तपाईँलाई बताउँछु। जस्तै इन्फ्लुएन्जाको विषयमा भन्ने हो भने एन्टिजेनिक सिफ्ट र एन्टिजेनिक ड्रिफ्ट भन्छौँ हामी। एन्टिजेनिक ड्रिफ्ट भनेको चाहिँ निरन्तर हुने साना साना परिवर्तनहरू जुन भाइरसमा भइरहेकै हुन्छन्। एचआइभीमा पनि भइरहेकै हुन्छ। एचआइभीमा पनि एउटै सङ्क्रमित मान्छेमा धेरै भेरिएन्ट्सहरू हुन सक्छन्, एउटै मान्छेभित्र भनिन्छ। त्यस्तै गरी यो कोरोना भाइरसको केसमा पनि यस जिन, स्पाइक जिन, त्यसको स्पाइक जिनमा पनि परिवर्तन आएको छ। यन जिनमा अहिलेसम्म रिपोर्ट भएको छैन परिवर्तन भएको। त्यस्तै यो परिवर्तनले भाइरसको बाहिरी बनावटलाई परिवर्तन गरिदिन्छ। यो परिवर्तनको कारणबाट चारवटा जुन म्युटेसनको कारणबाट चारवटा असरहरू हुन सक्छन्, महत्त्वपूर्ण असरहरू हुन सक्छन्। एउटा अहिले कोरोना भाइरसको केसमा भएको ट्रान्समिसन रेट चाहिँ जुन रोग सर्ने दर छ, सङ्क्रमणको दर छ, त्यो चाहिँ बढेको छ। यो न्यू भेरिएन्ट्स जस्तै हामीले चाहिँ अहिले साउथ अफ्रिकन भेरिएन्ट्स, युके भेरिएन्ट्स, युएस भेरिएन्ट्स, जापानिज भेरिएन्ट्स भनेर थुप्रै भेरिएन्ट्सहरू आएका छन् र तिनीहरूको विभिन्न ठाउँमा स्पाइक जिनमा म्युटेसनहरू भएको छ र त्यसले चाहिँ भाइरसको सङ्क्रमण दर एउटा बढ्न सक्छ, बढेको छ एउटा। अर्को सेभेरिटी अफ द डिजिज, त्यो रोगको जुन सिभिरिटी हुन्छ सङ्क्रमित मान्छेहरूलाई, त्यो सेभेरिटी बढ्न सक्छ, अहिले चाहिँ बढेको रिपोर्टहरू भइरहेका छन्। मान्छेहरू बढी सिभियर भएको अवस्था, बढी जटिल भएको रिपोर्टहरू भइरहेका छन्। अर्को यसले रोगको निदानमा, भाइरसको पहिचानमा जुन हामी पिसिआर गर्छौँ त्यो पहिचानमा पनि फरक पर्न सक्छ। जस्तै हाम्रो जुन पिसिआर छ अहिले यसले यस जिनलाई टार्गेट गरेको छ। अब यस जिनमै परिवर्तन भइदियो भने अब हाम्रो टार्गेट पिसिआरले फाइन्ड आउट गर्न, पत्ता लगाउन सक्दैन। त्यसकारण रोगको निदानमा पनि असर गर्छ। अर्को भाइरसले पहिल्यै सङ्क्रमण गरेका छ भने त्यस्तो मान्छेहरूमा
रोग प्रतिरोधी क्षमता त भाइरस स्पेसिफिक कोरोना भाइरस स्पेसिफिक रोग प्रतिरोधी क्षमता विकास भएको हुन्छ र दोस्रोचोटि सङ्क्रमण हुँदा शरीरले त्यसको विरुद्धमा त्यो भाइरसको विरुद्धमा चाहिँ एट्याक गर्छ, रोग प्रतिरोधी क्षमताले काम गर्छ, त्यसलाई न्युट्रलाइज गर्छ। तर अब नयाँ भेरिएन्ट आयो भने पहिलाको भेरिएन्टले सङ्क्रमण भएको मान्छेलाई नयाँ भेरिएन्टले फेरि सङ्क्रमण गर्छ, शरीरको प्रतिरक्षा प्रणालीले काम नगर्ने हुनसक्छ। र अर्को पाँचौँ, मैले अघि 4वटा भनेको थिएँ, मैले 5औँ भनौँ, भ्याक्सिन तपाईँले लगाउनु भयो, तपाईँले कुन भाइरसको एन्टिजेन लगाउनु भएको थियो, अब नयाँ भेरिएन्ट आयो भने तपाईँको भ्याक्सिनले काम नगर्न पनि सक्छ। जीवनभर यो त भ्याक्सिन त थप्दै जानु पर्छ, अरू नयाँ पत्तो लगाउने, रिसर्च गर्ने, स्टडी गर्ने, अनि त्यसै फेरि हाल्दै जाने। त्यही कारण मलेरियामा अहिलेसम्म भ्याक्सिन पत्ता लागेको छैन। साइन्टिस्टहरू वर्षौँदेखि भ्याक्सिन पत्ता लगाउन लागि परेका छन्, तर भ्याक्सिन पत्ता लागेको छैन। एचआइभीमा भ्याक्सिन पत्ता लागेको छैन, वर्षौँदेखि साइन्टिस्टहरू लागि परेका छन्। इन्फ्लुएन्जामा हरेक वर्ष भ्याक्सिन परिवर्तन गरिन्छ। हाम्रो जस्तो गरिब देशले अरबौँ खर्च गरेर हरेक वर्ष भ्याक्सिन किन्न र जनतालाई सुरक्षित गर्न सक्दैन। त्यस कारण यो भाइरसले पनि अब नयाँ नयाँ भेरिएन्ट आउँदैछ। अब लगाएको भ्याक्सिनले नयाँ भेरिएन्टलाई पनि काम गर्यो भने त जुन एन्टिजेनलाई टार्गेट गरेर भ्याक्सिन बनाइएको छ, जुन एन्टिजेन प्रयोग गरेर भ्याक्सिन बनाइएको छ, त्यो भ्याक्सिनले नयाँ भेरिएन्टलाई पनि काम गर्यो भने त्यो हाम्रा लागि सुखद पक्ष भयो, विश्वका लागि राम्रो खबर भयो। होइन, त्यस्ता भेरिएन्टहरू आउँदै गए जुनले अगाडि लगाएको भ्याक्सिनमा प्रयोग गरिएको एन्टिजेनले काम गरेन, शरीरको भ्याक्सिनले शरीरमा डेभलप गरेको प्रतिरक्षा प्रणालीले काम गरेन, विकास गरेको प्रतिरक्षा प्रणालीले काम गरेन भने त्यो चाहिँ अत्यन्त दुःखद पक्ष हुनसक्छ। र यो भाइरसले अझै निकै वर्षसम्म हामीलाई र विश्वलाई तहस नहस पार्न सक्छ, हाम्रा गतिविधिहरूलाई खुम्चाइदिन सक्छ। तपाईँ माइक्रोबायोलोजिस्ट भएको हुनाले यो मानव जीवन अलिक खतरामा पर्न लागेको हो कि यसकारण यो विषय मैले तपाईँसँग उठान गर्न खोजेको हो? आम रूपमा यसको सङ्क्रमण दर घर धेरै म्याक्सिमम रूपमा बढेको छ, संसारभर छ, कुनै एक क्षेत्रमा छैन। 100 वर्षभन्दा पहिले जुन स्पेनिस फ्लूको हामी कुरा गर्दछौँ त्यसले पनि करोडौँको सङ्ख्यामा मानिसको जीवनलीला समाप्त पारेको थियो। अहिले यत्रो विद्वान वैज्ञानिकहरू, रिसर्चरहरू यति स्टडी गरिरहेका छन्, नयाँ नयाँ फाइन्ड आउट गर्ने प्रयत्न गरिरहेका छन्, त्यसका बावजुद पनि यसले आफ्नो स्वरूपमा पनि परिवर्तन गर्दैछ, संसारभर तहस पारिरहेको छ। मानव जातिले खास गरी यो मानव मात्र होइन समग्र प्राणी जगतमै हुने होला, सायद यो तपाईँले नै भन्न सक्नुहुन्छ, यो पनि अलि स्पष्ट गरिदिनु होला। के चाहिँ गरिनुपर्छ जसका कारण हामी यस्ता विभिन्न खाले सूक्ष्म जीवाणुहरूबाट बच्न सम्भव छ, सकिन्छ, जुन चिज मानवले गर्न सक्छ, बताइदिनु। यो भाइरसले अहिले तत्कालका लागि चाहिँ संसारलाई यो भाइरसले चुनौतीपूर्ण भएकै हो, तर यसले मानव जीवनलाई नै सङ्कट ल्याएको अहिले तत्कालको सङ्कट हो, तर पछिसम्म भविष्यमा पनि यो सङ्कट रहिरहन्छ भन्ने छैन। विभिन्न वैज्ञानिक समूहहरू यसमा लागि परेका छन् र अघि मैले भने जस्तै प्रभावकारी भ्याक्सिन, सबै भेरिएन्ट्सहरूलाई काम गर्ने प्रभावकारी भ्याक्सिन आइदियो भने यो भाइरस एक दिन समाप्त भएर जान्छ। अब जस्तै बिफरले पनि लाखौँ करोडौँ मान्छेहरू मारेको थियो, तर उन्मूलन भएर गयो, इराडिकेसन गर्न मानिसहरू सक्षम भए, वैज्ञानिकहरू सक्षम भए। त्यसै गरी तत्कालका लागि यो समस्या चाहिँ हो, तर यसले मानव जीवनलाई नै समाप्त पार्छ अथवा मानव जीवनलाई नै सङ्कटतिर लैजान्छ भन्ने चाहिँ होइन। मलाई आशा छ केही समयको, किनभने यो भर्खर 1 वर्ष छोटो अन्तरालमा वैज्ञानिक समूहहरू काम गरिरहेका छन्, भ्याक्सिनहरू पनि नबनाएका बनेर हामीले नेपाल जस्तो देशमा पनि थुप्रै व्यक्तिहरूले भ्याक्सिन लगाइसक्नु भएको छ। त्यसकारण प्रभावकारी भ्याक्सिनहरू अहिलेका भ्याक्सिन उपयोगी नभए पनि, नयाँ भेरिएन्ट्सलाई उपयोगी नभए पनि अरू अझ प्रभावकारी भ्याक्सिनहरू आउँछन् र यसले चाहिँ यो भाइरसलाई एक दिन हामी परास्त गर्न सफल हुन्छौँ, नम्बर 1। नम्बर 2, यो भ्याक्सिन यो भाइरसबाट बच्ने सहज उपायहरू पनि छन्। जस्तै हामी अनुशासित भइदिउँ, अनुशासित भनेको जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गऱ्यौँ भने यो भाइरस
खुम्चिएरै रहन त प्रकृतिमा रहला, तर त्यसले अहिलेको जस्तो भयावह अवस्था आउने छैन। जस्तै हामीले चाहिँ राम्रोसँग ह्यान्ड हाइजिन, साबुन पानीले हात धुने, त्यसपछि मास्कको प्रयोग गर्ने र त्यसपछि हामीले फिजिकल डिस्टेन्स कायम गर्ने, यी उपायहरू गऱ्यौँ र पब्लिक प्लेसेसहरूमा अरू हामी अन्य ठाउँहरूमा हामी सचेत हौँला, पालना गरौँला र पब्लिक प्लेसेसहरूमा पनि व्यक्ति आफै सचेत हुने र सरकारले त्यस्तो व्यवस्था मिलाइदिने। त्यो कहाँबाट सचेत हुन्छ? नेपाल त बहादुर छ नि, त्यसैले सचेत हुँदैन। त्यही भएर हामीले जुलुसमा जान्छ, आमसभामा जान्छ, हामी क्रान्तिकारी परिवर्तन दौडेकै छ। हामीले यो दोस्रो फेजको सामना गर्नु परेको हो। जस्तै पहिलो फेजको सङ्क्रमण भएर तहस नहस भएका मुलुकहरूमा अहिले दोस्रो फेजको सङ्क्रमण नभएको अथवा कम भएको अवस्था पनि छ। हामी अमेरिकालाई हेर्न सक्छौँ। अहिलेको अवस्थामा अन्य देशहरू ब्राजिल, भारतमा सङ्क्रमण फैलिरहँदा जतिखेर अमेरिकामा सबैभन्दा बढी केस थियो, अहिले त्यहाँ चाहिँ थोरै मात्र केस छन्, बिरामीहरू छन्, सङ्क्रमण थोरै मात्रै छ। त्यस्तै अरू साना मुलुकहरू हामी थाइल्यान्डलाई हेर्न सक्छौँ, भियतनामलाई हेर्न सक्छौँ, त्यहाँ सङ्क्रमण नियन्त्रणमा राखिएको छ। त्यसकारण जनस्वास्थ्यका मापदण्डहरूलाई हामीले राम्रोसँग पालना गऱ्यौँ भने यो कोरोना मात्रै होइन, धेरै रोगहरूबाट हामी मानव जाति सचेत हुनु पर्यो। त्यसलाई मानिस आफै सचेत हुनु पर्यो, नम्बर 1। नम्बर 2, सरकारले त्यस्तो वातावरण मिलाइदिनु पर्यो। जस्तै अब बसमा खचाखच मान्छेहरू हिँड्छन् भने त्यस्तो सरकारले त्यस्ता नियमहरू ल्याइदिनु पर्यो कि मानिसहरू त्यसमा चाहिँ सहज रूपमा डिस्टेन्स कायम गरेर, दूरी कायम गरेर, अनि सबै मान्छेहरूले मास्कको प्रयोग गर्ने त्यस्तो कानुनहरू पनि ल्याइदिनु पर्यो, जसले गर्दा मानिसहरू एक आफैहरू सचेत हुन्, अर्को सचेत नहुने वर्गलाई कानुनले सचेत गराओस्। त्यस्तो अवस्था सिर्जना गर्न सकियो भने यो सङ्क्रमणलाई हामी नियन्त्रणमा राख्न सक्छौँ। पुरै कन्ट्रोल उता नहोला, इराडिकेसन, इलिमिनेसन त नहोला, उन्मूलन त गाह्रो छ, तर हाम्रो नियन्त्रणमा रहन्छ, मान्छेको नियन्त्रणमा रहन्छ। तपाईँको विद्यालय के भन्छ? हाम्रो जो पूर्वीय संस्कृति छ, संस्कार छ, परम्परा, मूल्य, मान्यता अनि आयुर्वेदको पनि हामी कुरा गर्छौँ, यो विषयलाई तपाईँको ज्ञानले के भन्छ? अब एज एउटा माइक्रोबायोलोजिस्ट। हजुर, हामी जुन पूर्वीय मूल्य मान्यताहरू छन्, पूर्वीय दर्शनहरू छन्, हाम्रा आफ्नै विशिष्ट खालका आफ्नै प्र्याक्टिसेसहरू छन्, ती कतिपय रूपमा परिष्कृत छन्, राम्रा छन् र त्यसले विभिन्न रोगहरूबाट बचाउन, विभिन्न रोगहरूबाट हामीलाई टाढा राख्न यी एकदम प्रभावकारी छन्। र ती प्र्याक्टिसेसहरूको पनि हामीले प्रयोग गर्दै आएको भए, त्यसलाई राम्रोसँग पालना गरे भए यी रोगहरू नियन्त्रणमै हुन्थे, यी सरुवा रोगहरू नियन्त्रणमै हुन्थे। अब ती बिस्तारै हाम्रा मूल्य मान्यताहरू छायामा पर्दै गए, त्यसको पालना मान्छेले चाहिँ हामी चाहिँ नयाँ संसारका मान्छे हौँ, हाम्रो नयाँ युगका भने त्यस्ता ती कुराहरूलाई पालना गर्न छोडे, जसले गर्दा यी समस्याहरू आए। तर ती जुन पुराना हाम्रा मूल्य मान्यताहरू जो परिष्कृत छन्, आधुनिकतासँगै ती चिजलाई हामीले गौण ठान्यौँ, हामी आधुनिक भयौँ, 21 सँगसँगै लान सकेको सँगसँगै लान सकेको भए त्यसले पनि यो रोग कम गर्नलाई सहयोग गर्थे। ती राम्रा प्र्याक्टिसहरूले सहयोग गर्थे र हामी गलत प्र्याक्टिसहरूलाई छोड्दै, परिष्कृत गर्दै र राम्रा प्र्याक्टिसहरू जो हाम्रा आफ्नै विशिष्ट प्र्याक्टिसहरू छन् तिनीहरूलाई हामीले कायम राखेको भए यसले पनि रोग नियन्त्रणमा सघाउ नै पुर्याउने। एउटा राज्य हुनुको अर्थ त्यो राज्यभित्र जनशक्तिको पनि हिसाब किताब हुने गर्दछ। तपाईँ माइक्रोबायोलोजिस्ट, जुन ढङ्गको यो भाइरसले हत्याएको छ विश्वलाई, हामी जसरी प्रताडित छौँ, सम्पूर्ण हाम्रो जीवनमा तहस नहस बनाएको छ। कतिपयको आफन्त गुमेका छन्, जनको मात्रै क्षति छैन, धन पनि त्यत्तिकै नोक्सान भएको छ, सहज जीवनयापनको अवस्था पनि अप्ठ्यारो भइरहेको छ। त जुन खालको समस्या छ त्यसको फ्याक्ट फाइन्डिङमा लैजानका लागि हामी कहाँ जनशक्तिको अवस्था कस्तो छ त? माइक्रोबायोलोजिस्टको जो हामी कुरा गर्छौँ, तपाईँ स्वयं त्यही विषयमा प्राध्यापन गर्नुहुन्छ। तपाईँ माइक्रोबायोलोजी विभागको त्रिभुवन विश्वविद्यालयको पूर्व प्रमुख पनि भइसकेको व्यक्ति, त्यहाँबाट उत्पादित जनशक्ति र अहिले त्यसले समाजमा गरेको काम
कुन अवस्थाको छ बताइदिनुहोस् त। हाम्रो देशमा विभिन्न स्वास्थ्य मात्रै नभइकन अन्य क्षेत्रहरूमा राइट मैन इन राइट प्लेस हो, त्यो चाहिँ हाम्रो देशमा राम्रोसँग लागू भएको देखिँदैन, पाइँदैन। जस्तै हामीले माइक्रोबायोलोजिस्टहरू त्रिभुवन विश्वविद्यालय उत्पादन गर्छ, हामीले चाहिँ विदेशको लागि उत्पादन गरेको जस्तो देखिएको छ। 80% राज्यले यत्रो लगानी गरेर पढाएको छ, 80% मानिसहरू चाहिँ अमेरिका युरोपतिर जान्छन्। एक त यहाँ पूर्वाधारको अभाव छ, अर्को ऐन नियमको अभाव छ। अब राज्यले यत्रो लगानी गरेर उत्पादन भएको जनशक्तिलाई रोग निदान गर्न, रोगको रोकथाम गर्न लगाउन सके, त्यसको प्रतिफल त राज्यले नै पाउने। अहिले यस्तो भयावह स्थिति देख्नुपर्ने थिएन, तर जनशक्ति विदेशी नै अथवा यहीँ भएको जनशक्ति पनि काम नभएर भौतारिने अथवा अन्य क्षेत्रमा काम गर्न बाध्य हुने, तर आफूले पढेको शिक्षा अनुसारको काम गर्नबाट राज्यबाट वञ्चित हुने, यो अवस्था रहेको छ। र यो अवस्थालाई नतोडेसम्म, जस्तै अहिले न्युट्रिसनिस्टहरू उत्पादन भइरहेका छन्, डायटेटिक्सहरू, तर त्यसलाई हामीले अस्पतालहरूमा प्रयोग गर्न सकेका छैन। माइक्रोबायोलोजिस्ट उत्पादन भइरहेका छन्, भाइरोलोजिस्टहरू उत्पादन भइरहेका छन्। यसलाई रोग निदानमा अहिले भेरिएन्ट्स आयो भनिन्छ, त्यो भेरिएन्ट्स कुन प्राइमरले गर्दाखेरि चाहिँ त्यो भेरिएन्ट्सलाई डिटेक्ट गर्न सकिन्छ, त्यस्तो खालको साइन्टिस्टहरू यो देशमा छन् नि त। तर त्यो साइन्टिस्टहरूलाई यहाँ उपयोग गरिएको, तिनीहरूलाई उपयोग गर्नको लागि राज्यले नीति बनाएको, त्यसका लागि पूर्वाधारको विकास गरेको अवस्था छैन। त्यसकारण हामीले राज्यले पूर्वाधारको विकास गर्नु पर्यो र यो देशमा उत्पादित जनशक्तिलाई यो देशमै प्रयोग गर्नु पर्यो र बाहिर गएर पढेर आएका जनशक्तिहरूलाई पनि यो देशमा हामीले फर्काउन सक्यौँ, त्यस्तो खालको व्यवस्था गर्न सक्यौँ भने हामीले यो देशमा स्वास्थ्य, कृषि साथै अन्य क्षेत्रहरूमा पनि आमूल परिवर्तन ल्याउन सक्छौँ। होइन हामी जनशक्ति पढाइरहने र हाम्रा छोराछोरी सधैँभरि +2 गरे अनि ब्याचलर गरे, मास्टर गरे, कहाँ जाने त विदेश जाने भन्ने सपना हामीले लियौँ। हामीले अभिभावकले पनि त्यही सोच्यौँ, अब पढिसकेपछि बाहिर जान्छ। यो खालको स्रोतबाट हाम्रो समाज ग्रसित छ। स्पेसल्ली यो सहरी क्षेत्रका पढे लेखेका मानिसहरू नै त्यो मानसिकताबाट ग्रसित छन्। मैले छोराछोरीलाई पढाएँ, अब मैले यही देशमा सेवा गर्न लाउनुपर्छ। अब जो माथिल्लो पदमा बस्नेहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्ना छोराछोरी विदेश पठाउनमा लालायित हुनुहुन्छ। तर मैले पढाएँ, अब म यहाँ उहाँहरू जुन पदमा आसीन हुनुहुन्छ उहाँहरूले चाहिँ यो देशमा त्यस्तो खालको इन्फ्रास्ट्रक्चर, पूर्वाधारको विकास गर्नुपर्छ। यो जुन जनशक्ति उत्पादन भएको छन् तिनीहरूको नलेजलाई, स्किललाई यहीँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबबाट पूर्वाधारहरू बनिदिएको खण्डमा हाम्रा वैज्ञानिकहरूले, हाम्रा जनशक्तिहरूले यहीँ काम पाउँछन् र यस्ता सङ्कटको बेलामा यो जनशक्तिले यो सङ्कटलाई पार लाउँछ, काम गर्छ। मैले अघि उदाहरण दिइसकेँ, नयाँ भेरिएन्ट्स आयो, त्यसलाई डिटेक्सन गर्ने, त्यसलाई निदान गर्ने टेक्निक्स यहीँ बनाउन सकिन्छ नि, त्यो ठुलो कुरा होइन, सम्भव छ। तर अब यहाँ पूर्वाधारको अभाव छ। तपाईँले पूर्वाधार भन्नुभएको छ र जो 80% अथवा 80% जो बाहिर जान्छ, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। माइक्रोबायोलोजी केन्द्रीय विभागमा अहिलेसम्म शिक्षणको मात्रै प्रयोगशाला छ, विद्यार्थीहरूलाई सिकाउने प्रयोगशाला मात्रै, त्यसको प्र्याक्टिसमा केही हुँदैन, प्र्याक्टिकल हुन्छ। तर अनुसन्धान गर्ने प्रयोगशाला जुन अहिले विश्वमा नयाँ नयाँ उपकरणहरू आएका छन्, नयाँ नयाँ प्रविधिहरू आएका छन्, त्योबाट सुसज्जित प्रयोगशाला चाहिन्छ भनेर म विभागीय प्रमुख भएको र मभन्दा अगाडिका विभाग प्रमुखहरूले पनि हामीले त्रिभुवन विश्वविद्यालयमा हरेक वर्ष एउटा ल्याबको प्रयोगशालाको व्यवस्था गरिदिनुहोस् भन्यौँ। विश्वविद्यालय अनुदान आयोगमा गएर निवेदन दियौँ, हाम्रो पुरै फ्याकल्टीहरू डेलिगेसन गयौँ, तर सुनवाई नै हुँदैन। विश्वविद्यालय अनुदान आयोग, उपकुलपति यी पक्षहरू के, यिनीहरू बुझ्दैनन् कि त्यसै उहाँहरूको लिमिटेसन समस्या के हो मलाई थाहा छैन। तर राज्यले, राज्यलाई यो आवश्यकता छ भनेर हामी गएको हो नि त।
राज्यको आवश्यकता के छ भन्न त उहाँहरूले हाम्रो डिपार्टमेन्ट विभागमा आउन सक्नुहुन्छ, निरीक्षण गर्न सक्नुहुन्छ, कमी कमजोरी के छन् त्यसलाई हेर्न सक्नुहुन्छ, त्यसलाई अनि सुधार गरेर लान सकिन्छ। हामीले प्रयोगशाला मागिरहँदा यो प्रयोगशाला आवश्यक छ छैन उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो ल्याब जुन अहिले टेस्टको कुरा छ नि, त्यो के अरबौं रुपैयाँ लाग्छ र यति गर्न पनि त्यो हिचकिचाउने अथवा त्यो बजेट नदिने त्यस्तो? राज्यका लागि 50 करोड भन्ने त कुनै ठुलो कुरा होइन हो। 40-50 करोड भयो भने त राम्रो उपकरणहरूले सुसज्जित भएको प्रयोगशाला बनाउन सकिन्छ। त्यसकारण त्यो राज्यले लगानी गर्नुपर्छ। यदि प्रतिफल खोज्ने हो भने राज्यले लगानी गर्न हिचकिचाउनुहुन्न, किनभने त्यही लगानीबाट प्रतिफल आउने न हो। हामीले जति लगानी गर्छौँ त्यसैको आउटकम आउने हो। त्यसकारण लगानी भइदियो भने यो देशका वैज्ञानिकहरू यही देशमा भ्याक्सिन बनाउन, निदानका डायग्नोस्टिक टेस्टहरू बनाउन सक्षम छन्। विदेशमा गएर यही देशका मान्छेले बनाइरहेका छन् भने यो देशमा बनाउन सक्छन् सक्दैनन् भन्ने कुरा होइन। जुन तपाईँले भन्नुभयो नि, ठुलो सङ्ख्याका मानिस युरोप वा अमेरिकातर्फ जान्छन्, माइक्रोबायोलोजिस्टहरू यहाँ माइक्रोबायोलोजी विषय पढे अनि त्यसपछि यहाँ अवसर पाउँदैन विदेश जान्छन्। त्यो जो बाँकी रहेको 20% होला अथवा 20-30% जति बाँकी होला, ती चाहिँ के काम गर्छन्? के देखिएको छ तपाईँको स्टडीले के देखाएको छ? तपाईँका विद्यार्थी पनि होलान्, तपाईँका समकालीन साथीहरू पनि होला, हामीहरू नै छौँ। एउटा अनुसन्धान गर्नलाई पूर्वाधारको अभाव छ। यो त प्रयोगशाला विज्ञान हो, त्यसकारण राम्रो प्रयोगशाला निरन्तर प्र्याक्टिस हो, त्यसको अभाव छ एउटा। अर्को हाम्रो आफ्नै बलबुतामा हामीले विभिन्न अनुसन्धानहरू सानातिना गरिरहेका छौँ। त्यसकारण त्यसले कुनै आउटकमहरू पनि दिइरहेको छ। यहाँका स्वास्थ्यका पोलिसी प्रोग्रामहरूमा परिवर्तन पनि हामीले ल्याउन सफल भएको छौँ। तर जुन स्केलमा, जुन रूपमा यो नेपालमा प्रयोगशालामा अनुसन्धानहरू हुनुपर्थ्यो, त्यसले जुन खालको परिणामहरू दिनुपर्थ्यो, जस्तै अहिले हामीसँग भ्याक्सिनको अभाव छ होइन, त्यस्तै गरी हामीसँग परीक्षण, नयाँ नयाँ परीक्षणको अभाव छ, नयाँ नयाँ भेरिएन्ट्सहरू आइरहेका छन्, तिनको परीक्षण गर्ने परीक्षणको अभाव छ। त्यस कारण यस्ता बनाउनु पर्थ्यो। त्यसको लागि चाहिँ राज्यको लगानी शून्य छ, 0 छ। राज्यको लगानी नभएसँग, पूर्वाधार नभएसँग व्यक्ति स्वयंले मात्रै त केही गर्न सक्दैन। त्यसकारण त्यसबाट चाहिँ म राज्यलाई यो अवस्थामा अनुरोध गर्न चाहन्छु, तपाईँको टिभी मार्फत पनि, राज्यले लगानी गर्न आवश्यक छ र यहाँको जनशक्तिलाई यहीँ प्रशिक्षित गरेर यही देशका जनताको हितमा प्रयोग गऱ्यौँ भने हामीले अहिले सुखी नेपाली, समृद्ध नेपालको जुन नारा छ त्यो साकार होला। होइन हामी यहाँ पढाउने, उत्पादन गर्ने, विदेश मात्रै पठाइरहने हो भने त्यो हाम्रो जुन नारा छ त्यो सफल हुँदैन, नारामै सीमित हुन्छ। बहुत राम्रो ढङ्गले तपाईँले अपिल पनि गर्नुभयो। सरकारवाला प्रधानमन्त्रीदेखि लिएर सरकारवाला मन्त्रालय या डिपार्टमेन्टहरूले, विश्वविद्यालय अनुदान आयोगले यो पक्षलाई बडा ख्याल गरोस्। यो हामी सङ्कटको अवस्थामा छौँ। अब म तपाईँको ध्यान नि, हाम्रो जनसङ्ख्या भनिन्छ 3 करोड छ, तर झन्नै 1 करोड मानिस देशमा बस्दैन, बाहिर बस्छन्। कोही कहाँ बस्छन् गुजाराका लागि, रोजीरोटीका लागि। जो बाँकी 2 करोडको जनसङ्ख्या छ, जुन ढङ्गले हामी कहाँ पिसिआरहरू टेस्ट भइरहेको छ, त्यस आधारमा हेर्ने हो भने यो अहिले कोरोनाको कारण ठुलो सङ्ख्याका मानिसहरू, भारतको भन्दा प्रतिशतको हिसाबले हामी बढी सङ्क्रमणको दर बढेको जस्तो देखिन्छ। मृत्युको पनि त्यही हिसाबले भारतको त 1 अरब 30-35 करोड छ, हामी लगभग 2 करोड पपुलेसन माझमा गरेको हेर्दाखेरि भारतको भन्दा प्रतिशतको हिसाबले हाम्रो मृत्युदर पनि बढेको छ र सङ्क्रमितको सङ्ख्या पनि धेरै ठुलो सङ्ख्यामा छ। अर्थात् खतरनाक अवस्थामा हामी छौँ। सरकार ह्यान्ड्सअप गर्ने स्थितिमा छ है। यदि यही ढङ्गले बढ्यो भने हामी कहाँ बेड छैन, अस्पतालको अभाव छ, अक्सिजनको समस्या छ, अरू खाले समस्याहरू सङ्कट हुँदैछ र अस्पतालहरू सक्दैन। जस्तो नेपालगञ्जकै कुरा, साराका सारा त्यहाँ चिकित्सकहरू, स्वास्थ्य सेवकहरू ती सबै उनीहरू नै सङ्कटमा गुज्रिरहेछन्। त यसलाई तपाईँको दृष्टिकोणमा कुनै सुझाव छ? अब के गरिनुपर्छ? किनभने तपाईँ यस विधाको एउटा पारङ्गत व्यक्ति पनि भएको हुनाले यो त हामी ठुलो क्रुसियल अवस्थामा छौँ। मानिसहरूमा त्यो खालको चेतना पनि छैन। शासकहरूको अर्को खाले राजनीतिक लडाइँ यथावत छ। यो
बडा अप्ठ्यारो स्थिति छ। यो सङ्कटबाट बच्ने सबभन्दा ठुलो उपाय त यो भाइरसको सङ्क्रमणको चेन भन्छौँ। मैले तपाईँलाई सार्छु, तपाईँले अरूलाई सार्नुहुन्छ। यो सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दै जान्छ। चेन तोड्नु पर्यो। यो चेन तोड्नुपर्छ। एउटा यो चाहिँ अर्थात् फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, एकअर्कासँग भेटघाट नगर्ने, मास्कको प्रयोग गर्ने र साबुन पानीले हात धुने, यी जनस्वास्थ्यका उपायहरू अवलम्बन गऱ्यौँ भने र सङ्क्रमणको दर हामीले घटाउन सक्यौँ भने हामी बच्न सक्छौँ। एउटा उपाय यो हो। र अर्को, सरकारले भ्याक्सिन दिन पनि सुरु गरिसकेका छ। त्यस कारण यो भ्याक्सिनेसन कभरेज जति सक्दो बढीभन्दा बढीलाई भ्याक्सिन यो बेलामा दिन सक्यौँ। र त्यसमा पनि जनसङ्ख्या आज मैले सुने कि भ्याक्सिन दिन रोकियो किनकि त्यहाँ बढी भिडभाड भयो, त्यहीँ सङ्क्रमण फैलिने डर भयो भनेर। त्यसलाई व्यवस्थित गरेर दिन सकिन्छ नि। सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, जनस्वास्थ्यका मापदण्डहरू अपनाएर ती व्यक्तिहरूलाई भ्याक्सिन निरन्तर रूपमा दिएर भ्याक्सिनको कभरेज बढाउन सक्यौँ भने त्यसले केही हदसम्म कि धेरै हदसम्म यो सङ्क्रमणलाई घटाउन सहयोग गर्छ। त्यसैले पहिलो त हामीले हरेक व्यक्ति सचेत हुनु पर्यो, सङ्क्रमणको चेनलाई ब्रेक गर्नु पर्यो। त्यसैको स्वरूप आजदेखि लकडाउन त होइन, निषेधाज्ञा जारी गरिएको छ सङ्क्रमणको चेनलाई ब्रेक गर्नको लागि। त्यस कारण हरेक व्यक्ति हामी सचेत भएर सङ्क्रमणको चेनलाई ब्रेक गर्नु पर्यो। अर्को, जति बिरामी भए तिनको राम्रो व्यवस्थापन हुनु पर्यो। हस्पिटलमा उनीहरूले राम्रो ट्रिटमेन्टको सुविधा पाउनु पर्यो, जसले गर्दा कसैले पनि आफ्नो ज्यान गुमाउनु नपरोस्, कसैको आफन्तको ज्यान नगुमोस्। त्यसका लागि सरकार सचेत हुनु पर्यो। त्यसका लागि कति बिरामी प्रतिदिन आउँदैछन् र त्यसको व्यवस्थापन कसरी गरिनुपर्छ, त्यो अनुसारको जनशक्ति, त्यो अनुसारको हस्पिटलमा पूर्वाधार, अक्सिजन, आइसियु बेड, भेन्टिलेटर कति चाहिने हो सरकारले व्यवस्था गर्नु पर्यो। जो सङ्क्रमित भइसके र बिरामी भइसके तिनलाई निको पार्नु पर्यो एकातर्फ, त्यो राज्यको दायित्व हो। त्यसका लागि चाहिने पूर्वाधारहरू, जनशक्तिहरू राज्यले खटाउनु पर्यो, व्यवस्था गर्नु पर्यो भने अर्कोतर्फ हामी नागरिकको दायित्व सङ्क्रमणको चेन ब्रेक गर्नको लागि हामीले सहयोग गर्नु पर्यो। हामी हरेक व्यक्ति सचेत भएर सङ्क्रमणको चेनलाई तोड्नु पर्यो। यो दुईवटा सँगसँगै लग्यौँ भने हस्पिटलाइज भएका व्यक्तिहरू पनि केही समयपछि 1-2 हप्तापछि निको भएर फेरि फर्केर आउनेछन् र समुदायमा आउँदा सङ्क्रमणको चेन पनि ब्रेक भइसकेको हुनेछ। त्यो गर्न सक्यौँ भने यो सङ्क्रमणलाई हामी फेरि पनि यहीँ थाँती राख्न सक्छौँ, रोक्न सक्छौँ र भविष्यमा फेरि अब तेस्रो लहर आयो है भन्नु नपरोस्। त्यसका लागि हामी अहिलेदेखि नै सचेत हुनु पर्यो। जस्तै सचेत भयो भने गर्न सकिन्छ भन्ने उदाहरण त हाम्रा छिमेकी देश उत्तरतिरकै छन् नि। चीन, दक्षिणतिरका तहस नहस हुँदैछन्, उत्तरतिरका पोहोरदेखि नै राम्रो सरकार व्यवस्थापन त्यस ढङ्गले गर्न सकियो। जनता सचेत बनाउने स्थितिमा सरकार छ भने त्यस्तो हुन सक्छ। जनता आफै सचेत हुनु पर्यो, सचेत नहुनेलाई सरकारले सचेत गराउनु पर्यो। सरकारले त गर्न सक्छ, त्यो ढङ्गबाट हामी अगाडि बढ्यौँ भने यो फेरि हामी तेस्रो लहर आउन दिँदैनौँ र दोस्रो लहरलाई पनि अहिलेकै अवस्थामा हामी रोक्न सक्छौँ। सुन्नमा आएको कुरा र त्यससँग सम्बन्धित अर्को विषय पनि म जोड्छु र कार्यक्रमको ठेक अन्त्यतिर आए कि पहिलेको जुन प्रारम्भको जुन अवस्था थियो, यो भेरिएन्ट आउनुभन्दा अगाडिको स्थिति, त्यो चाहिँ 4-5 दिनसम्म अलिक कठिन बनाउँछ। त्यो पार गर्यो भने मानिसले थेग्न सक्छ है भन्ने दृष्टिकोण कतिपय धारणा मानिस राख्दथे, सुनिन्थ्यो त्यस्तो। तर अहिलेको 9-10 दिनपछि चाहिँ झन् बढी च्याप्दछ, यो अलिक खतरनाक छ भन्ने त्यो जनताका तर्फबाट, विभिन्न सर्वसाधारणका तर्फबाट त्यो कुराहरू आउन थालेको छ। के हो यो? मैले तपाईँलाई अघि भने हरेक प्याथोजेनको, हरेक माइक्रो अर्गानिजमको आफ्नै नेचुरल हिस्ट्री हुन्छ। अब जुन पोहोरको स्ट्रेन थियो त्यसको नेचुरल हिस्ट्री, त्यसले शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरमा आउने परिवर्तन र अहिलेको जुन भेरिएन्ट छ जसमा चाहिँ म्युटेसन भएर नयाँ खालको त्यसमा प्रोटिनहरू छन्, नयाँ खालका एन्टिजेन्सहरू छन् र त्यसले हाम्रो शरीरमा ल्याउने परिवर्तन फरक भएको हुनसक्छ। त्यसले चाहिँ त्यो रोगको नेचुरल हिस्ट्रीमा परिवर्तन भएको हुनसक्छ र ती भाइरसै पछि, स्ट्रेन पछि, भेरिएन्ट पछि
डिजिजको सेभेरिटी, डिजिज कस्तो कडा हुने कि डिजिजको माइल्ड सिम्टम्सहरू मात्रै देखिने कि, यी कुराहरू एक त प्याथोजेनमा जुन परिवर्तन आएको छ, नयाँ नयाँ भेरिएन्ट्सहरू आएको छन् एउटा पक्ष। अर्को पक्ष मानिसहरूमा पनि केही रूपमा पोहोरको सङ्क्रमणबाट हामीमा रोग प्रतिरोधी क्षमता बढेको, एन्टिबडिजहरू उत्पादन भएको अवस्था छ। त्यसकारण यो जुन क्लिनिकल स्पेक्ट्रम छ प्याथोजेनको रोगको, त्यो क्लिनिकल स्पेक्ट्रम चाहिँ फरक फरक भएको हुनसक्छ। यो अहिले भने जस्तै ठ्याक्कै यो भेरिएन्ट्सको चाहिँ 9-10 दिनपछि सिभियर हुने, पहिलाको चाहिँ 4-5 दिनमै सिभियर हुने जुन डिफरेन्सेसहरू अहिले रिपोर्ट भइरहेका छन्, जुन फरकहरू रिपोर्ट भइरहेका छन्, यसमा चाहिँ यो भेरिएन्ट्सको अध्ययन गरेर भेरिएन्ट्स जुन आछन् यसको डिटेल अध्ययन भइसकेका छैन। अघि मैले जुन 5वटा कुराहरू भने त्यो मात्रै थाहा भएको छ। अरू डिटेल यो भेरिएन्ट्सको कसरी नेचुरल हिस्ट्री फरक छ त, यसले ल्याउने प्याथोजेनेसिस कस्तो फरक छ, त्योबाट भन्न सकिन्छ। यसको बारेमा के भनिन्छ? जस्तो पहिले कुनै व्यक्तिलाई कोभिड-19 भयो, उसले आफै त्यो प्रतिरोध क्षमता विकास गर्यो, निको भयो। त्यो व्यक्तिलाई यो जो भेरिएन्टको कुरा छ, अब त्यो कोभिड-19 नै चाहिँ उसलाई फेरि हुँदैन भन्ने कुनै ग्यारेन्टी छ कि? अथवा यस सवालमा उसलाई अलि इजी हुन्छ, यो लाग्यो भने पनि उसले त्यो प्रतिरोध क्षमता आफै विकास गरेको हुनाले थप ऊ चाहिँ सशक्त छ भन्ने यस रूपमा बुझ्न सक्ने स्थिति छ? यसलाई त्यही दुवै रूपमा बुझ्नुपर्छ। एउटा पहिलाको भेरिएन्ट र अहिलेको भेरिएन्ट उस्तै खाले छन् भने तिनीहरूको जुन हाम्रो शरीरमा रोग प्रतिरोधी क्षमता विकास भएको छ, त्यसले चाहिँ अहिलेको भेरिएन्टको एन्टिजेन र पहिलाको भेरिएन्टको एन्टिजेन उस्तै खाले भयो भने अहिले जुन रोग प्रतिरोधी क्षमता पहिलाको सङ्क्रमणबाट हाम्रो शरीरमा तयार भएको छ, त्यसले अहिलेको भेरिएन्टलाई पनि परास्त गर्न सक्छ। ठागेले छुँदैन भन्छ नि, कुनै ठागेले छुँदैन, त्यस्तो हुनसक्छ। तर अब भेरिएन्टै फरक हो। पहिलाको रोग प्रतिरोधी क्षमता, पहिलाको भाइरस हाम्रो शरीरमा प्रवेश गरेपछि जुन तयार भएको रोग प्रतिरोधी क्षमता हो, त्यो चाहिँ अहिलेको भेरिएन्टको लागि म्युटेसनले गर्दा फरक भइदियो भने त्यो रोग प्रतिरोधी क्षमताले काम नगर्न सक्छ, मोर सिभियर हुन पनि सक्छ। अब तपाईसँग म एक विषय, यो कोरोना भाइरस अर्थात् जुन सूक्ष्म जीवाणु छ, एक प्राणीबाट अर्को प्राणीमा अर्थात् जीवबाट अर्को जीवमा, प्राण भएको समूहबाट अर्को प्राण भएको समूहमा प्रवेश गर्छ, होइन त? यसको अर्थ मानवबाट मानवमा मात्रै जान्छ भन्ने त छैन। प्राणीहरू हामी गाई पाल्छौँ, भैँसी पाल्छौँ, गोरु पाल्छौँ, कुकुर पाल्छौँ, बिराला पाल्छौँ, बाँदरहरू पनि पाल्छौँ, कतिपय मानिसहरू मुसा हुन्छ। यो विषयलाई तपाईँको विद्याले के भन्छ? अब कतिपय रोगहरू एनिमलबाट ह्युमनमा, जनावरबाट मान्छेमा सर्ने छन्, धेरै रोगहरू हामी सँगैसँगै बस्छौँ नि, सबै मानिसमा भएका रोगहरू पनि जनावरमा पनि सर्न सक्छन्। तर जुन हामी भाइरसका कुरा गरिरहेका छौँ, तिनीहरूको चाहिँ स्पेसिफिक रिसेप्टर हुन्छ, तिनीहरूले जुनसुकै सेलहरूमा बाइन्ड गर्दैन। ब्याक्टेरियाहरू, प्यारासाइट्सहरू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छन्, एक व्यक्तिबाट जनावरहरूमा सजिलै सर्न सक्छन्, किनकि तिनीहरूलाई स्पेसिफिक रिसेप्टर चाहिँदैन। तर भाइरसहरूको त्यस्तो गुण हुन्छ कि उनीहरूले बाइन्ड गर्ने, भाइरस पसेपछि शरीरको कोषमा गएर बाइन्ड गर्ने स्पेसिफिक रिसेप्टर चाहिन्छ। त्यही भएर तपाईँले देख्नुहुन्छ कि यो कोरोना भाइरसले हाम्रो रेस्पिरेटरी सेलमा गएर हेरेको अन्ततः हामीलाई यो भाइरसले इन्फेक्सन गरेको छैन, सङ्क्रमित गरेको छैन। त्यस्तै एचआइभीको पनि स्पेसिफिक कोषहरू छन्, त्यहाँ मात्रै बाइन्ड हुन्छ, अन्त जेनरलाइज हुँदैन। हो त्यसकारण भाइरसहरूमा रिसेप्टर महत्त्वपूर्ण हुने र ती रिसेप्टरले बाइन्ड गर्ने हुनाले अब कतिपय भाइरल रोगहरू मानिसबाट अरूमा रिसेप्टर भएका जनावरहरूमा सर्न सक्छ। तर कतिपय भाइरस रोगहरू चाहिँ स्पेसिफिक रिसेप्टर चाहिने हुनाले ती स्पेसिफिक रिसेप्टर भएका एनिमल्सहरूमा, मानिसहरूमा सर्ने, तर अन्यलाई नसर्ने हुन्छ। अब त जनावरको सवालमा अब कति ख्याल गर्नु पर्यो त? जुन विषय तपाईँले बताउनु भयो, हामी कुकुरसँगै सुत्छौँ, कतिपय मानिस त्यस्तो कुकुरसँगै पनि सुत्छन्, बिरालोसँग सुत्छन्,
गाईबस्तु त्यही साइडमै राखेर त्यहीँ खान्छन् त्यहीँ बस्छन्। त्यो के गर्ने यस्तो? अब अध्ययनहरूले यो कुन कुन जनावरलाई सर्छ कुन कुन जनावरलाई सर्दैन भन्ने अध्ययनहरूले देखाएको त्यो डेप्थ रिपोर्ट छैन। तर सर्ने सम्भावना चाहिँ रहन्छ। यदि ती जनावरहरूमा त्यस्तो खालको रिसेप्टर छ भने तिनीहरूमा पनि सर्न सक्छ र ती जनावरहरूमा रिजर्भायर भएर बस्न सक्छ यो भाइरस र पछि फेरि मान्छेलाई नै ट्रान्समिसन गर्न सार्न पनि सक्छ। त्यसकारण अब यही भाइरस पनि एनिमलबाटै ह्युमनमा चाइनामा आएको भनिएको छ। त्यसकारण हामीले जनावरमा सर्न सक्छ र त्यसबाट फेरि रिजर्भायरबाट फेरि ह्युमनमा आउन सक्छ। त्यसबाट हामी सचेत हुनुपर्छ। बहुत धन्यवाद छ तपाईँलाई कार्यक्रममा आइदिनु भयो। मलाई पनि बोलाइदिएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मेघराज बन्जारा, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक, माइक्रोबायोलोजिस्ट। समसामयिक खास गरी अहिले कोरोना भाइरस र यसले पारेको अप्ठ्यारो अवस्था यही वरिपरि केन्द्रित रहेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा।